Oh, my little kid, say your name. Oh, my name is Kali. Oh, here is our Kali. Bro, here is your sanitizer, okay? Okay. Where are you from, bro? I'm from California. My name is? Rekha. Rekha Thapa Mangar, okay. Rekha Le, Khain. My name is? Purvis Sen. My name is? Oh, Bhandari. Where is our Bhandari? Tim pani athaba? Thank you, sir. Five, six, seven, and go, and one, and two, and three, and four, and five, and six, and seven, and eight. भाग्यौ सबै ध्यान तिमीले एकुरो पार्यौ मेरो ज्यान तिमीले के पानी लगायौ तिमी त फाइदा हुने जति माया दिदानी किन हुन्छौ बैगुनी काली तिम्रो मायाले गर्नु गर्ने काली तिम्रो मायाले गर्नु गर्ने काली तिम्रो मायाले गर्नु गर्ने काली तिम्रो Hello, how are you? I'm fine. I'm fine, you're fine? Yes. Yeah, are you hungry? No. No. I'm not hungry. Okay, you love Nepal? I love Nepal. मलाई के पर्यो भन्दा तपाईँको भागमा प्याज काउली प्याज तरकारी यता है अहिले हरायो भने फेरि तिर्नुपर्छ है हजुर भएको के हो चामल हरायो भने तपाईँले तिर्नुपर्छ अहिले पूर्वी के पर्यो तिम्रो भागमा केही नै परेन हजुरको भागमा के पर्यो गिलास कागती ल ओ मुन्ना दोस्त ओ दोस्त क्या हाल है एकदम ठीक है बवाल है बवाल है ओ मुन्ना को पान पसल है मुन्ना पान पसल हजुर को भाग में बिस्कुट रहेछ ए खाने हैन है बाटो में वही गरे खाने हो बाटो में खाने हैन एकदम मन पर्छ ल ए के पर्यो तिमलाई अंडा अंडा है अंडा अंडा यहाँ अर्को अंडा ओ अंडा काले हो काले ब्रो ओए काली तिम्रो मायाले गर्नु गर्ने न काली तिम्रो मायाले गर्नु गर्ने खौ जुक्ति जुक्ति तिम्रो चस्मा पुछ छ छ त्यो सब चपलेट नखानु केटी बर्थडेको हो त अनि मैले चकलेटो खाएन ओए चकलेट नखानु राति राति बाह्र केरा तिमीले बोक्रा सहित खानुपर्छ है पैसा परेकाएर फाल्नु पाइँदैन चाँडो बोक्रा नि खानुपर्छ बाख्रा भाइ कि बाख्रा गरौ कि बोक्रा सहित खाऊ त कि बाख्रा गरौ कि बोक्रा नि खानु म्या गर म्या गर एकचोटि हेलो मिस्टर कले ओ ए आर यू रेडी यस सर
Nepali and I'm from California and I love Nepali and I have got my new friend Jukti Jack. My brother. We are a triple brother. What are you doing? भाइ म हेर्न नगरेन बाबु उता हेर त तिमी आफ्नो पारा लगाएर हेर है म हेर है भाइ पाँडो थ्रीको अरू पारा गरेर त ड्याङ्गै भेट्यो क्या दोकानलाई यता यसरी उसले छेक्छ होइन हेरिराख्ने उसलाई हजुरलाई अचुक त्यहाँ पुछेर हालिदिइसकेको हुन्छ क्या अनि वान्स फर रियल सब वान टू थ्री गो भैमा नहेर बाबु भैमा हेर्नु पर्छ रहेछ अरे How do we feel? Excited. Yeah. आज दाइले कफी ल्याउनु भएको रहेछ पठाइदिउँ तिमीहरूको काम के अरे मैले के गर्नु दिएको तिमीलाई के काम दिएको मैले तिमीलाई कफी ल्याएर के बनाउनु पुच्छर बनाऊ त पुच्छर बनाऊ है अर्काको तुमलेट हेर्ने मेरो तुमलेट हो सर हुन्छ नि छिट्टी लिएर कति महिनापछि सुटिङ भएको हाम्रो कति महिनापछि सुटिङ भएको छ के अरे कोहीले लास्टिक क्यालकुलेट गर्छ नि छ महिना कति महिना चार घन्टा तिस मिनट आठ मिनट हेर्न हिँड्न ब्लर भयो सेकेन्ड दस सेकेन्ड ए मल लड्नलाई एघार सेकेन्ड बाह्र सेकेन्ड ओके स्टप ल यो चाहिँ हाम्रो सफल भएको मम्मी हो ल है सफल भएको म उहाँ डेन्जर नाच्नुहुन्छ उहाँ एकदम टिकटकमा एकदम हिट हुन्छ तपाईँको टिकटक आइडी के अरे चन्डिका राज यस्तो दोब्रो पार्दै गाइस मैले गाइस हेर्न यस्तो हालिदिने हो त्यो गाडी प्रसाद हनुमान हुन्छ हनुमान क्यालिफोर्नियाबाट आएको नि त क्यालिफोर्निया सुटिङको के कुरा मिस गरे थियो तिमीले भन त सुटिङमा क्यामेरा क्यामेरा लाइट लाइट सरहरूको गाली मेरो काजुको फ्यामिली अनि सबैजना अनि त्यसपछि यस्तो डान्स पनि राम्रोसँग गरेको थिएन नि त लकडाउन बेला अनि हल्का चलियो डान्स पनि गरेको तिमीले के मिस गर्यो सबभन्दा बढी एक्टिङ क्लास अनि बनी सरले रुवाउने हो मैले रुवाउने हो मिस गरेँ हो कति माया गर्छ बनी सरले हो अनि पछि हाम्रो सुटहरू ऊ मिस गरेन सुटिङमा सरहरूले गाली गरेको मिस गरेन हल्ला गरेको मिस गर्यो तिम्रो मायाले गर्नु गर्ने
मन के भर रे काट लाया कर अच्छा मस्क मस्क घर जाम भनेको आफ्नो तरिकाको रियाक्सनहरू थियो ऊ नाचिरहेछ काली नाचिरहेछ अचम्म एक्सन आफ्नो तरिकाको रियाक्सन थियो पूर्वी नानी ढल हाँसेरै ढल कसले मेरो यहाँ पछाडि आएन ए को यो आई ह्याभ माई टु सिस्टर हेर इज माई अञ्जली हेर इज माई आँसु आँसु होइन है आँसु आँसु भन्छ यहाँ एनर्जी निकाल्नु सर एनर्जी पाँच फेट्नु फेट्नु खुट्टा फेट्नु छ अब छ किकअपै गाइस किकअप ल या जुक्ति अब मेरो खिच्छ है ल उद्या सरदार छातीमा पुगेपछि ठ्याक्क बेन गर्नु क्या यहाँ पुगेपछि ठ्याक्क फालेर बेन सरले यहाँ क्लियर पार्नुहुन्छ ऊ त हो क्या सर फाल्ने बेलामा चाहिँ छातीमा ल्याउने क्या सिधा लगे पनि फालेला पनि छातीमा ठ्याक्क फालेला पनि छातीमा ल्याउने सर हेर्नुहोस् गाई सरहरूको ढाडको हड्डी डाइनोसर जस्तो देखेको छ हुँदैछ सर हुँदैछ ओ हुनै लाग्थ्यो हुनै लाग्थ्यो काली तिम्रो मायाले गर्नु गर्ने नि काली तिम्रो मायाले गर्नु गर्ने नि काली
हेलो सुनो त बिर्सियो नया सुनाओ एक्शन गुड मॉर्निंग सर मॉर्निंग मॉर्निंग थैंक यू सर 5 6 7 गो रिस उठाउँ तिमीलाई तिमीलाई रिस उठाउँछ है कस्तो देख्छ तिमीलाई छोड गरी आगो फुक्ने पलामको डुङ्ग्रे मनमा बस्छ उचाइ दिन्छु पिरातीको गुन्द्रे मनमा बस्छ उचाइ दिन्छु पिरातीको गुन्द्रे सबै मन पर्यो के चाहिँ मन परेन स्विमिङ गर्यो त अनि गर्नु पऱ्यो नि त मन परेको कुरा साथीहरू को को छ ओ कालीले बोकेर आएछ स्पिकर ओ काले ओ बाबुले हिरो स्ट्यान्ड यो हाम्रो च्यानललाई सब्सक्राइब लाइक कमेन्ट आइड के बटन सब घन्टी घन्टी बजाइदिनु होला काली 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 तिम्रो काली मैले हालेर रगत निकाल्छु सजो किरा फ्राई गरेर खान्छ के गरेर रे फ्राई गर्छ तिमी खाने म फ्राई गर्दिन्छु अरे भेजिटेरियन एक किरालाई म फ्राई गर्छु तिमी खानु पर्छ है हैन के सर यस्तो फटाका खाने म भेजिटेरियन हैन फटाका खान्छ नि मान्छे खाइहाल्छ नि खानेहरूले कसको मम्मी रे तपाईँ कसको मम्मी रे हो ओबिया पार्टनर छोरीले आगो लगाइसक्यो भिडियोमा तपाईँ चित्त दुखाउनु भयो नाच्न नपाएर हो रिसाउनु भएको अरे नि त तपाईँ आज के काम गर्नुभयो सुनौँ न सुनाइदिनु न एक टाइम खाजाको भाँडा माझे हजुर अर्को टाइम भाताको भाँडा नि माझे हो बिचरा कस्तो माया लाग्यो अनि भाँडा माझ माझ्न आइपुग्छु भन्ने मान्छेले चाहिँ माझिसकेर आइपुगेको भाँडा माझ्नु पर्छ भनेर बाहिर जानुभएको हजुर कोषाध्यक्ष होइन हजुर सचिव हो तर भाँडा माझेको रहेछ क्या ओ चार्ली हान ल ओ ल ओके ल आउ सबैजना ओके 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 कस्तो भयो आज सुटिङ कस्तो भयो आज सुटिङ कति कति महिनापछि सुटिङ गरेर कति महिनापछि सुटिङ गरेर तिन महिना भयो चार महिना चार महिना कस्तो भयो त सुटिङ लास्टमा के भन्ने दादा क्यामरा पनि अटोग्राफ भन्नु हामी त्यस्तो सब्सक्राइब माग्ने मान्छे नै होइन होइन ओके ल बाई बाई गर बाई बाई ओ बाई बाई ल बाई बाई आफ्नो बाई बाई गर्नु बाई सिधै जान्छु
I'm gonna be